जहाँ हाम्रो आजको टपिकमा यो ग्रस डोमेस्टिक प्रोडक्ट यो भनेको हाम्रो नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत है. तपाईँहरूले यो कुरा चाहिँ नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत बिबिएस सेकेन्ड इयरमा नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत तपाईँहरूले के अन्तर्गत पढ्नुपर्छ भन्दाखेरि डिफरेन्ट कन्सेप्ट अफ नेसनल इन्कम है, डिफरेन्ट कन्सेप्ट अफ नेसनल इन्कम अन्तर्गत तपाईँहरूले यो पढ्नुपर्नेछ. डिफरेन्ट कन्सेप्ट अफ नेसनल इन्कम अन्तर्गत पढ्नुपर्नेछ. नेसनल इन्कमका विविध अवधारणाहरू अन्तर्गत तपाईँलाई पढ्नुपर्नेछ. यसो हो भने अब तपाईँलाई मैले के सम्झाउने प्रयत्न गरेँ, ग्रस डोमेस्टिक प्रोडक्टको जब हामी कुराहरू हेर्छौँ त्योभन्दा अगाडि मैले तपाईँलाई भने नेसनल इन्कमको यो डिफरेन्ट अवधारणाहरूमध्ये एउटा अवधारणा हो. किन चाहिँ पढ्नुपर्छ, तपाईँले एकचोटि न्युज पढ्नुभएको होला, चाइनाले जिडिपीमा के अरे जापानलाई जित्यो अरे. के साँच्चीकै जापान जतिको डेभलप भयो त चाइना? भएको रहेनछ होइन, भएको रहेनछ. यो भएको रहेनछ भने के रहेछ, नेसनल इन्कमको एकमात्र अवधारणा अपुग रहेछ होइन. यसका डिफ्रेन्ट अवधारणाहरू बुझेको हुनुपर्छ हामीले. कुन चाहिँ खालि जिडिपीको बेसिसमा हामीले कुनै कन्ट्रीको डेभलपमेन्टलाई मेजर गर्न सक्दैनौँ. त्यही भएर हामीलाई के अरे यो नेसनल इन्कमको विविध अवधारणाहरू रहेछ. र यो जब हामी पर क्यापिटा इन्कमको कुरा आउँछ त्यो पनि बडो इम्पोर्टेन्ट हुँदो रहेछ. खालि जिडिपीको भ्यालु मात्र इम्पोर्टेन्ट होइन, त्यहाँ त पर क्यापिटा इन्कम जापानको भन्दा त निकै कम हुँदो रहेछ चाइनाको होइन. त्यही भएर यो विषयवस्तुहरूसँग डिफ्रेन्ट अवधारणाबाट हामी नेसनल इन्कमलाई हेर्ने गर्छौँ. त्योमध्ये पर क्यापिटा इन्कम पनि एउटा हो, जिडिपी पनि एउटा हो, जिएमपी पनि एउटा हो. त्यो अवधारणालाई चाहिँ हामी यहाँ हेर्नुपर्ने हुन्छ है. त्यही भएर डिफ्रेन्ट अवधारणामध्ये आजको हाम्रो टपिकमा प्रवेश गरौँ जिडिपी. यसको डेफिनेसन लेख्नुभन्दा अगाडि म पहिला तपाईँलाई एक्सप्लेन गरेँ र त्यो एक्सप्लेन गरेपछि तपाईँले त्यसपछि म त्यो हरेक टर्मिनोलोजीलाई मिलाएर त्यहाँ एउटा डेफिनेसन बनाउला जुन चाहिँ तपाईँलाई सजिलो हुन्छ है. मैले अहिले सपोज गरेँ यो हाम्रो नेपाल छ, मैले यसलाई जस्ट सिम्बोलिक रूपमा युज गरेँ नेपाल. ठिक छ, नेपाललाई सिम्बोलिक रूपमा युज गरेँ मैले, यहाँ नेपाल छ. अब नेपालको यो के रहेछ, यो जुन बाउन्ड्री छ यो जियोग्राफिकल बाउन्ड्री हो, हाम्रो सिमाना हो. यो हाम्रो जियोग्राफिकल बाउन्ड्री भन्नुहोस् अथवा सिमाना भन्नुहोस्, सिमाना हो यो, सिमाना हो यो हाम्रो सिमाना, जियोग्राफिकल बाउन्ड्री हो. यो सिमानाभित्र मैले सपोज गरेँ एक वर्षभित्रमा है, जब हामी कुरा आउँछ, जब नेसनल इन्कमको कुरा आउँछ हामी कति अरे एक वर्षभित्रमा होइन, एक वर्षभित्रमा कति वस्तु तथा सेवा उत्पादन भयो होइन, एक वर्षभित्रमा कति वस्तु तथा सेवा उत्पादन. मैले सपोज गरेँ हाम्रो देशमा तत्कालको लागि मैले सपोज गरेँ त्यहाँ एकजना मान्छे मात्रै छ, मैले सपोज गरेँ है एकजना मान्छे मात्रै छ. उसले अब पानी नै पानी भइसकेको छ मानव, सपोज गर्नुहोस् उसले आफ्नो जीवनमा एउटा माछा मात्रै, अब माछाको चित्र मलाई राम्रो आएर मैले यस्तो सिम्बोलिक रूपमा मात्रै बनाएँ, एउटा माछा मात्रै उसले के गरेर एक वर्षमा उसले एउटा माछा मात्रै सपोज गर्नलाई मात्रै मैले एउटा माछा मात्रै उत्पादन गर्यो अरे, सिङ्गल माछा हो, माछा उत्पादन गर्यो एक वर्षमा एउटा माछा मात्रै उत्पादन गर्यो. अब यो माछा एउटा मात्रै उत्पादन गरेको छ उसले एक वर्षमा भने नेपालको नेसनल इन्कम कति भयो भन्ने थाहा छ? यो माछा उसले गएर युएसए बेचेछ एक डलरमा, नेपालको नेसनल इन्कम त्यसो भए के भयो? नेपालको नेसनल इन्कम चाहिँ कति भइदियो त? एक डलर. त्यसको मार्केट भ्यालु कति रहेछ? एक डलर. त्यही भएर त्यसको नेसनल इन्कम, नेपालको नेसनल इन्कम के भइदियो त? एक डलर हो. सिम्पल छ, नेपालको बाउन्ड्रीभित्र चाहिँ उत्पादन भएको हुनु पर्यो, माछा उत्पादन भयो कतिमा त? एक वर्षभित्रमा हाम्रो सिमानाभित्र हो. एउटा माछा मात्रै उत्पादन भयो, त्यो बाहेक केही पनि माछा उत्पादन भएन, त्यो बाहेक केही पनि उत्पादन भएन. त्यही भएर हाम्रो नेसनल इन्कम कति रहेछ, त्यसको भ्यालु कति रहेछ, त्यो माछाको मूल्य कति रहेछ बजारमा? एक रुपियाँ रहेछ, एक रुपियाँ रहेछ, एक रुपियाँ रहेछ भने हाम्रो नेसनल इन्कम पनि एक डलर रहेछ, सरी एक डलर रहेछ, त्यही भएर नेसनल इन्कम पनि एक डलर भइदियो. अब म तपाईँलाई सो तपाईँलाई मैले अलिकता तपाईँ आफ्नो दिमागलाई अलिकता बुझ्ने प्रयत्न गर्नु होला. अब मैले भने कि हाम्रो देशमा एउटा माछा मात्रै उत्पादन हुन्छ त? हाम्रो देशमा त माछा पनि हुन्छ, चामल पनि हुन्छ, वाइवाई चाउचाउ पनि छ हाम्रोमा हो, एवं रीतिले धेरै प्रोडक्टहरू छ. यो मोटामोटी अहिले तपाईँ भन्नुहुन्छ भने कतिको होला? 34 खर्ब जतिको होला, मतलब यो सामानहरू छ. सँगै हामीले के गर्छौँ अरे, पहिला अहिले त बन्द भइसकेको छ, जस मुस्ताङ गाडी पनि उत्पादन गर्छौँ हामीले त साइकल के अरे हामीले त के गर्छौँ त
म जस्तो मान्छेले टिचर सर्भिस पनि गर्छ, म सरकारी जागिर पनि खान्छु, म सरकारी जागिरबाट पनि आमदानी गर्छु हो, सरकारी जागिरको आमदानी छ मसँग हो, प्लस यस्तै यस्तै हो, यस्ता कामहरू पनि हुन्छ। तपाईँले एजुकेसन लिँदै हुनुहुन्छ, त्यो एजुकेसन बापत तपाईँले पैसा तिर्दै हुनुहुन्छ होइन, शिक्षा सेवा लिँदै हुनुहुन्छ, त्यो पैसा तिर्दै हुनुहुन्छ। तपाईँले विद्युतको सेवा लिनुहुन्छ, तपाईँले विद्युतको पैसा दिनुहुन्छ, तपाईँ टेलिकमको सर्भिस लिनुहुन्छ, तपाईँ टेलिकमको गर्नुहुन्छ, यो सबै जोड्नुहुन्छ नि, यो सबैको भ्यालु कति होला? एक्चुअलमा त माछा होइन, यो सबै माछा हो है, तपाईँ यसरी बुझ्नु होला, यो सबै माछा, यो सबैको भ्यालु निकाल्नुहोस्। एजुकेसन कति रुपियाँको तपाईँले बिल काटेर दियो हाम्रो स्कुलहरूले, विद्युत कति रुपियाँको बेचियो, टेलिकमको सर्भिस कति रुपियाँको भयो, चामल कति रुपियाँको बेचियो, किनबेच भयो एक वर्षमा, यो सबैको मार्केट भ्यालु निकाल्नुहोस्, मूल्य निकाल्नुहोस्, टोटल मूल्य निकाल्नुहोस्, टोटल भ्यालु निकाल्नुहोस्। यो भनेको माछा हो, एक डलर भने जस्तै के रहेछ त, यो माछा रहेछ हो। अब तपाईँ अब विचार गर्नुहोस् त, यो माछा रहेछ, यसको भ्यालु रहेछ, एक वर्षभित्र हुनु पर्यो होइन, एक वर्षभित्रै उत्पादन भएको वस्तु तथा सेवा हुनु पर्यो, यो एक वर्षभित्र भएका वस्तु तथा सेवाको मूल्य नै के हो त, ग्रस डोमेस्टिक प्रोडक्ट। ठिक छ, अब मैले यसलाई एउटा डेफिनेसनको रूप दिएँ, तपाईँहरू हेर्नु होला, मैले ठ्याक्कै यही कुराहरूलाई मिलाएर एउटा डेफिनेसन बनाउँछु, अहिले चाहिँ इङ्ग्लिसमै, पछिका दिनमा नेपालीमा पनि हुन थाल्छ। अब नेपाली इङ्ग्लिस कुरा एउटै हुन्छ, खासै गाह्रो हुँदैन है। मैले एउटा ग्रस डोमेस्टिक प्रोडक्ट इज द मेजर अफ मार्केट भ्यालु, value of all final goods and services produced within the domestic territory of a country within a year. Within the domestic of a country within a year. अब हेर्नुहोस् है यहाँ, तपाईँले विचार गर्नुपर्ने कुराहरू हेर्नुहोस् है यहाँ, के छ भन्दाखेरि ग्रस डोमेस्टिक भनेको मेजर अफ मार्केट भ्यालु, हेर्नुहोस् है, मार्केट भ्यालु, यहाँ एउटा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट लाग्ला, यो मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस हो। मार्केट भ्यालु मतलब के रहेछ, माछा होइन है, माछाको मूल्य कति रहेछ मार्केटमा, त्यो चाहिँ एक डलर चाहिँ हो, यो एक डलर चाहिँ हो है, यसको मूल्यलाई चाहिँ हामीले यहाँ लिइरहेको छौँ, मूल्यलाई चाहिँ यहाँ हामीले इम्पोर्टेन्ट दिएको छौँ, यहाँ माछाको मूल्य अल फाइनल गुड्स एन्ड सर्भिस। अब यो चाहिँ भनिहालौँ मैले, यो चाहिँ एउटा हाम्रो इम्पोर्टेन्ट रह्यो, अल फाइनल गुड्स एन्ड सर्भिसेस। यो फाइनल गुड्स एन्ड सर्भिसेस भनेको के होला, यो फाइनल गुड्स एन्ड सर्भिसेस भनेको के होला भन्ने कुरा बताउँ। मैले तपाईँलाई भने अहिले इक्जाम्पल लिएकै, मैले एक्जाम माछाको मूल्य बेच्यो अरे, तपाईँ काँचो माछा किन्नुहुन्छ नि त, माछा किन्नुहुन्छ, एक डलरमा बेच्यो अरे, मैले सपोज गरेँ यो माछा यो एक डलरमा तपाईँले बेचिदिनु भयो, तपाईँले उत्पादन गर्नुभयो, अब त एकजना मान्छे मात्रै छैन, अहिले सपोज गर्नुहोस् योभन्दा मान्छे धेरै मान्छेहरू भइसकेको छ, 2 करोड चौ भनौँ न, अहिले 3 करोड पुग्न 3 करोड हामी पुग्न थालिसक्यौँ, 3 करोड मध्येमा चाहिँ एकजना मान्छेले माछा उत्पादन गर्यो र उसले एक डलरमा अर्को मान्छेलाई बेच्यो हो, अर्को मान्छेलाई एक डलरमा बेचेछ। अब अर्को मान्छेले के गर्यो, रेस्टुरेन्ट खोलेको थियो है, रेस्टुरेन्ट खोलेको थियो, ठिक छ, रेस्टुरेन्ट खोलेको थियो, त्यो माछा उसले के गरेछ, फ्राई गरेछ हो, फ्राइड गर्यो, ठिक छ, फ्राइड फिस। र तपाईँले सोध्दै हुनु, एक डलर मानव 100 रुपियाँमा किनेको, नेपाली रुपियाँ 100 रुपियाँमा किनेको, जब फ्राइड फिस भयो कतिमा बिक्री भयो त, 500। अब तपाईँ विचार गर्नुहोस्, हामीलाई कसलाई बेच्यो, तपाईँ हामी जस्तो कन्ज्युमरलाई बेच्यो होइन, माछा बेच्यो तपाईँ हामी जस्तो कन्ज्युमरलाई बेच्यो, हेर्नुहोस् एक्चुअलमा माछा उसले कतिमा बेच्यो, 100 रुपियाँमा, एक डलर 100 रुपियाँमा, तर त्यो कसलाई बेचिदिएछ, रेस्टुरेन्टलाई, त्यो रेस्टुरेन्टले माछालाई फ्राई गर्यो र फ्राई गरे बापत कतिमा बिक्री गरेको छ, 500 हो। अब तपाईँ आफै भन्नुहोस्, यो 500 पनि काउन्ट गर्नु र यो 100 पनि काउन्ट गर्यो भने एउटै माछालाई दुईपटक काउन्ट गरेको गरिएन, किनभने त्यही माछा फ्राई भएर आएको हो नि त, त्यही भएर यो भनेको इन्टरमिडिएट गुड्स हो, यो भनेको यो माछा भनेको इन्टरमिडिएट गुड्स हो, यो फ्राइड फिस भनेको के हो त, फाइनल गुड्स हो, ठिक छ, फाइनल गुड्स हो, ठिक छ। त्यही भएर हामीले फाइनल गुड्स मात्रै के गर्नुपर्छ त, यहाँ मेजर गर्नुपर्छ,
मतलब जे फाइनलमा कन्ज्युमरले कन्ज्युम गर्छ त्यो चाहिँ फाइनल गुड्स हो. जस्तो मानौ रियल कम्पनीले रियल जुसको प्राइस कति लियो हामीसँग 25 रुपियाँ लियो भने, म्याक्सिमम रिटेल प्राइस 25 रुपिज लियो भने, त्यो 25 रुपियाँ चाहिँ फाइनल गुड्स हो है. त्योभन्दा त्यसले कागज पनि युज गरेको छ, त्यहाँ कागज 5 रुपियाँको होला, जुस त्यसमा कति रुपियाँको र मेटेरियल होला, त्यो सबै जोड्नु पर्दैन छुट्टा छुट्टै. फाइनल गुड्स के भयो, रियल जुस. त्यो बिचको चाहिँ जुन र मेटेरियल हो, त्यो कागज हो, त्यो चाहिँ त्यहाँ जोडिँदैन. ठिक छ, यसलाई भन्दो रहेछ फाइनल गुड्स. मतलब हामीले फाइनल गुड्स एन्ड सर्भिसेसको भ्यालु निकाल्नु पर्छ. प्रोड्युस विदिन द डोमेस्टिक टेरिटोरी अफ कन्ट्री त मैले भन्नै परेन, मैले डिस्कस गरिसकेँ. यही हाम्रो अधिराज्यभित्र, नेपाल अधिराज्यभित्र अथवा कुनै देश देशको सिमानाभित्र मात्रै उत्पादन गरेको हुन्छ. यो चाहिँ बरु इम्पोर्टेन्ट रहन्छ, जब तपाईँ जिएनपी बुझ्नुहुन्छ, जिएनपी पढ्छौँ त्यतिखेर हामी यो क्लियर भइहाल्छ. ठिक छ, हाम्रो देशभित्र उत्पादन गरोस्, चाहे चाइनिजले गरोस् अथवा इन्डियनले गरोस् अथवा अमेरिकनले गरोस्, हामीलाई सरोकार छैन. हाम्रो देशभित्र त्यो गुड्स एन्ड सर्भिसेस उत्पादन भएको हुनु पर्यो, त्यो चाहिँ यहाँ काउन्ट हुन्छ है, जिडिपीमा चाहिँ काउन्ट हुन्छ. ठिक छ, गुड्स एन्ड सर्भिसेस प्रोड्युस विदिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री, हाम्रै देशभित्र चाहिँ उत्पादन भएको हुनु पर्यो है. बाहिरबाट उत्पादन भएकोलाई चाहिँ यहाँ जिडिपीमा चाहिँ काउन्ट गरिँदैन. ठिक छ, यो रह्यो हाम्रो जिडिपीको कन्सेप्ट, टेरिटोरी अफ अ कन्ट्री. एउटा हाम्रो सिम्पल कुरा, इन अ इयर है, एक वर्षभित्र हो, त्यही भएर एक वर्षभित्र उत्पादन भएका, एक वर्षभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको बजार मूल्यलाई के भन्छौँ त हामी, जिडिपी अथवा कुल गृहस्थ उत्पादन भनिरहेको हुन्छौँ है. कुल गृहस्थ उत्पादन यो जिडिपीमा यति नै. तपाईँलाई यो भिडियोहरू मन परिरहेको छ, बिबिएस सेकेन्ड इयर बिजनेस इकोनोमिक्सको पनि, यो भिडियोलाई लाइक सेयर र कमेन्टहरू गर्न नबिर्सिनु होला. सँगै तपाईँ आफ्नो यो के अरे फेसबुक पेजहरूमा यसलाई सेयर गर्न नबिर्सिनु होला. र यदि तपाईँलाई केही समस्या लाग्यो र कन्सेप्टहरू बुझिरहनु भएको छैन भने पर्सनली मलाई यो हाम्रो के अरे यो च्यानलमा कमेन्ट गर्न नबिर्सिनु होला. कुन चाहिँ तपाईँ बुझ्नु भएन, हामी बुझ्ने प्रयास बुझाउने प्रयत्न गरौँला. आउँदा दिनमा हामी यसलाई अझ रेगुलर बनाउँदै जानेछौँ. यो भन्दै आजको यो हाम्रो आजको हाम्रो यो जिडिपीबाट यति नै, अर्को दिन फेरि पनि भेटौँला. हस्, थ्याङ्क यू.